प्रचण्डले शान्तिवार्तामा आएपश्चात पहिलो संविधान सभाको चुनाव ताका नेपाललाई 10 वर्षमा एसियाको अर्को सिङ्गापुर बनाउने आश्वासन बाँडेका थिए। 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ हामी युरोपियन स्तरमा। त्यस यता प्रचण्ड पटक पटक सत्तामा या सत्ताकै आसपास रहे उनले देशलाई सिङ्गापुरको हाराहारीमा लैजाने आश्वासन बाँडेको लगभग 2 दशक पुग्न लागिसकेको छ। देश सिङ्गापुर त कता हो कता, 2 दशक अघिको अवस्थाभन्दा पनि गैर गुज्रेको हालतमा पुगेको छ। 22 नोभेम्बर 2006 माओवादी शान्ति वार्तामा आएको थियो। माओवादी शान्ति वार्तामा आएको साल नेपालको प्रति व्यक्ति ऋण $170 अर्थात् आजको हिसाबमा लगभग 22,000 नेपाली रुपियाँ थियो। सन् 2021-22 को तथ्याङ्क अनुसार त्यो ऋण भार 3 गुणा बढेर प्रति व्यक्ति ऋण लगभग $530 अर्थात् 68,907 रुपियाँ पुगेको छ र यो भार वार्षिक 18% दरले बढ्दैछ। प्रचण्डलाई यति बेलाको आम प्रश्न छ, देशलाई सिङ्गापुर बनाएको भनेको यही हो? देशलाई थिलथिलो बनाउने संघीयता प्रचण्डहरूकै देन हो। संघीयताकै कारण देशको खर्चभार बढेर 90% बजेट प्रशासनिक खर्चमा जाने गरेको र विकास बजेट 10%मा खुम्चिएको सरकारी तथ्याङ्क छ। संघीयता र गणतन्त्र स्थापना पश्चात देशको वैदेशिक ऋणभारको ग्राफ हेर्ने हो भने कहाली लाग्दो अवस्था छ। अझै पनि प्रचण्ड एन्ड कम्पनीहरू संघीयता र गणतन्त्रलाई ऐतिहासिक उपलब्धि भन्दै कुर्लिरहेका छन्। यसपटक प्रचण्डको चुनावी नारा अलि बदलिएको छ। उनी भन्न थालेका छन्, समृद्धिको सुरुवात गोर्खाबाट। जे यहाँ कमिटमेन्ट गरेका छन् यो सामान्य कुरा छैन, गोर्खाको लागि, नेपालको लागि एउटा नयाँ क्रान्ति, एउटा नयाँ गोर्खा, एउटा नयाँ नेपाल। प्रचण्डको नारालाई गोर्खा क्षेत्र नम्बर 2 का मतदाताले पत्याउँछन् या लत्याउँछन् त्यो हेर्न आउँदो चुनावसम्म पर्खने पर्ने हुन्छ। तर मोटामोटी प्रक्षेपण गर्दा प्रचण्डले उनैले भने जति ढुक्क हुने ठाउँ भने छैन। साझा विवेकशीलको विघटनपछि एमाले प्रवेश गरेर गोर्खा 2 बाट उम्मेदवारी दिएका संसदीय चुनावका एमालेका सबैभन्दा कान्छा आकाङ्क्षी अब्दुस मिया यसपटक प्रचण्डले नराम्रो पराजय बेहोर्ने बताउँछन्। प्रचण्ड गोर्खा जानुभएको किन भनेर भन्दाखेरि डाँडा काँडा छन्, त्यहाँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने होला होइन इच्छा। तर योपालि गोर्खाको मुड त्यस छैन र पार्टीको मुड के हो भनेर भन्दाखेरि सबैभन्दा सशक्त क्यान्डिडेटलाई ढाल्ने भने त युवाले हो नि। August 10, 2022 जापान भ्रमण ताका प्रचण्डले संसदीय चुनाव चितवन क्षेत्र नम्बर 3 बाटै लड्ने बताएका थिए। चुनावी माहौल बनाउन प्रचण्ड परिवारले चितवन क्षेत्र नम्बर 3 मा एक तले घर बनाएर गृह प्रवेश नै गरेको थियो। प्रचण्डले रेणु मार्फत संघीय सरकारको सहयोगमा भौतिक रूपमा प्रष्टै देखिने गरी चितवन 3 मा विकास बजेट बढाएर राजनैतिक लगानी गरिरहेका थिए। तर कालान्तरमा उनी आफ्नो चुनावी उम्मेदवारीको अभिव्यक्तिमा युटर्न मारेर चितवन 3 छाडी गोर्खा 2 पुगेका छन्। राजनीतिलाई सम्भावनाहरूको खेल मान्ने प्रचण्ड गोर्खा 2 मा चुनाव जित्न पानी बाराबार जस्तो सम्बन्धमा पुगेका बाबुराम भट्टराईको शरणमा पुगेका छन्। केही राजनैतिक विश्लेषकहरू प्रचण्डले राष्ट्रपति पदको ललिपप देखाई छोरी मानुषीको राजनैतिक भविष्यमा स्पेस बनाइदिने अफर राखेपछि बाबुराम भट्टराईले आफ्नो क्षेत्र प्रचण्डलाई सुम्पिएको बताउने गरेका छन्। संविधान जारी भएको 2 हप्तापछि 9 असोज 2072 माओवादी छाडेका बाबुरामले प्रचण्डले माओवादी लडाकु समायोजन र हतियार व्यवस्थापनमा अरबौँ रुपियाँ घोटाला गरेको र परेको खण्डमा आफूले प्रमाण दिन सक्नेसम्म बताएका थिए। त्यो पैसा केही कमान्डर र प्रचण्डको नेतृत्वमा एउटा सानो मुठीभर कोटेरीले हामीलाई किरणहरूलाई मलाई समेत केही दिन थाहा नदिइकन उनीहरूले अरबौँ रुपियाँको अपचलन गरे। तिनै बाबुराम यति बेला प्रचण्डको चुनावी सारथी बन्दै गर्दा बाबुरामको नैतिकतामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। प्रचण्ड चितवनबाट गोर्खा किन भागे? चितवन 3 नछाडेका हुन्थ्यो भने प्रचण्डको चुनावी टक्कर भर्खर सञ्चार माध्यम छाडि स्वतन्त्र राष्ट्रिय पार्टी खोलेर राजनीतिमा प्रवेश गरेका पूर्व सञ्चारकर्मी रवि लामिछानेसँग हुने थियो। तर अब भने उनको भिडन्त गोर्खा 2 मा विवेकशील साझा दलको विघटनपछि एमालेमा प्रवेश गरेर संसदीय चुनाव लड्न लागेका 29 वर्षीय गोर्खाली युवा उम्मेद्वार अब्दुस मियासँग हुने भएको छ। प्रचण्डले चितवन 3 छाड्नुको मुख्य कारण उनी स्वयं भित्रकै डर हो। यति बेला प्रचण्ड नाममा उबेला जस्तो राप र ताप छैन। पटक पटक अवसर आउँदा पनि प्रचण्डले देशलाई दिशा निर्देश गर्न नसकेर तथा माओवादी आन्दोलनको मर्म विपरीत गएर आफ्नो साख गुमाइसकेका छन्। भौतिक विकास निर्माण मार्फत केही गरेको देखाउन खोजे पनि प्रचण्ड चितवनमा बदनाम नै छन्। यसअघि आफ्नी छोरी रेणु दाहाललाई स्थानीय चुनावमा भरतपुर उपमहानगरपालिकाबाट मेयर जिताउन मतपत्र च्यात्न लगाई पुनः मतदान गराएको आरोप प्रचण्डमाथि छ। अर्को कुरा, चितवनमा द्वन्द्वकालमा माओवादीको एम्बुसमा सार्वजनिक गाडी पर्दा 3 दर्जनभन्दा बढी मानिसहरूको मृत्यु र 70 भन्दा बढी घाइते हुनुको प्रत्यक्ष दोषी प्रचण्ड देखिए पनि त्यसको
उनले सार्वजनिक माफी मागेका छैनन्। उक्त घटनालाई द्वन्द्वकालकै एउटा दर्दनाक घटना भनिएको छ। बाँदरमुढी दुर्घटना संघर्ष समितिले क्षतिपूर्ति र घाइतेको उपचारको निम्ति अझैसम्म पनि आन्दोलन नै गरिरहनु परेको छ। यसबारेमा प्रचण्डको कतै केही सम्बोधन देखिँदैन। यही कुरा रवि लामिछानेले हतियार बनाएर प्रचण्ड विरुद्ध जनमत आफ्नो पक्षमा पार्न प्रयोग गरिरहेका छन्। चितवन तीन गोर्खा दुई भन्दा मतदाता साक्षरता बढी भएको सुगम ठाउँ हो। काङ्ग्रेसको गढ भन्ने चितवनमा काङ्ग्रेसले माओवादीसँग गरेको गठबन्धनले गर्दा जहिले आफ्नो क्षेत्र माओवादीलाई सुम्पनु पर्ने अवस्थाका कारण काङ्ग्रेसी कार्यकर्तामा चरम आक्रोश र निराशा छ। काङ्ग्रेसबाट विद्रोह गरेर चितवन तीनमा दिनेश कोइरालाले पनि उम्मेदवारी दिएका छन् र रोचक कुरा दिनेश कोइरालालाई समर्थन गर्ने भन्दै ओलीले एमालेबाट टिकट लिएर लड्न लागेका जिल्ला कमिटी अध्यक्ष रामप्रसाद न्यौपानेको टिकट खोसी एमालेका तर्फबाट उम्मेदवारी नै हटाएका छन्। पछिल्लो समय सुगम तथा शहरी क्षेत्रमा पुराना दल र नेताप्रति मतदाताहरूको क्रेज न्यून छ। गतिलो विकल्प भेटेको खण्डमा मतदाता पुराना र भ्रष्ट नेताहरूलाई ठाउँको ठाउँ बहिष्कार गर्न लालय छन्। यसको उदाहरण गत स्थानीय तहको चुनावमा काठमाडौँ धरान र धनगढीमा आएको नतिजालाई लिएर हेर्न सकिन्छ। यी रहने यावत कारणहरूले गर्दा प्रचण्ड चितवन तीनबाट भागी गोर्खा दुई पुगेका हुन्। चितवनमा प्रचण्ड हराउन लागि परेका ओलीले गोर्खा दुईलाई फ्रेस र राजनैतिक सुझबुझ राम्रै भएका युवा उम्मेद्वार दिएका छन्। राजनीतिमा इखालु नेताको छवि बनाएका ओलीले अझै पनि गोर्खा दुईमा अब्दुस मियालाई जिताउन हदैसम्मको सामदाम दण्डभेद प्रयोग गर्ने कुरामा सन्देह देखिँदैन। अर्कातिर अस्तित्व रक्षाको निम्ति प्रचण्ड पनि हदैसम्म जाने अवस्थामा छन्। यसैले पनि गोर्खा दुईको चुनावी भिडन्त थप रोचक बन्न पुगेको छ। यति बेला गोर्खालीहरू निर्णयको महत्वपूर्ण घडीमा छन्। पटक पटक सत्तामा रहेर क्रान्तिको मर्म भुलेका देशभन्दा आफन्त र परिवार तथा नातागोता च्याप्ने तथा विदेशीको कम्फर्टेबल बन्दिने बोलीमा कम्युनिस्ट भनिदिने व्यवहारमा चरम पुँजीवादी बन्दिने त हारिन्छ भन्ने भएपछि जित्ने अवसरका लागि भागेर आएका अवसरवादी प्रचण्डलाई रोज्ने या लिगली कोर्टमा दौडिएको चेपे नदीको पानी पिएको र पुरानाहरूले केही गरेनन् भन्दै विकल्प बन्न आएका अब्दुस मियालाई रोज्ने गोर्खालीहरूलाई यो परीक्षणको घडी समयले दिएको छ। अन्तिम नतिजा कस्तो हुन्छ त्यो हेर्न त केही समय पर्खनै पर्छ। आशा गरौं गोर्खालीहरूले सुझबुझका साथ आफ्नो विवेक प्रयोग गरी मतदान गर्नेछन्। यो भिडियोमा हामीले प्रचण्ड खराब हुन् भन्न खोजेका होइनौ, तर पटक पटक सत्तामा पुग्दा तथा सत्ताकै आसपास रहँदा पनि खासै माखु मार्न नसकेका प्रचण्डले यसपटक चाहिँ कायापलट गर्लान् भन्ने विश्वास गर्ने ठाउँ छैन भन्ने हाम्रो आशय हो। डेढ दशकदेखि समृद्धि र विकासको आश्वासन बाँडेका प्रचण्ड अझै पनि उही कुरा केवल कुरा र भाषमा दोहोऱ्याइरहेका छन्। अब हामीलाई गफ र भाषण दिने सत्तामोही नेतृत्व नभएर व्यवहारिक रूपमै काम गर्ने नेतृत्व चाहिएको छ। पुराना र अलरेडी टेस्टेड नेताहरूले यसपटक पुनः सत्तामा दोहोरिने अवसर नपाउन् यो मामिलामा हाम्रो विवेक प्रयोग होस् हाम्रो अपेक्षा यति हो।